नमस्कार, म निधि जोशी आज पुनः यहाँहरू सामु उपस्थित भएको छु। आज मैले यहाँहरूको लागि एउटा नाटक लिएर आएको छु। नाटकको शीर्षक छ चित्राङ्गदा र यस नाटकलाई लेखेका थिए भारतका एकजना प्रसिद्ध साहित्यकार रविन्द्रनाथ टेगोरले। म विषयवस्तुमा जाउँ त्योभन्दा पहिला एउटा सानो कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु। त्यो के भने कुनै पनि कुरा सत्य वा असत्य के हो त्यसका लागि हामीले वक्ताको आवाजको लाउडनेसलाई आधार मानेर त्यो कुराको मूल्याङ्कन गर्नु हुँदैन। कुनै पनि व्यक्तिले कति जोरले कुनै कुरा बोलिरहेको छ अथवा अनुहारमा कस्तो एक्सप्रेसन देखाइरहेको छ। कसैले हुनसक्छ तपाईँलाई कुनै कुरा रुँदै भन्न सक्छ, रुँदै गिडगिडाउँदै आँसु झार्दै कुनै कुरा भनिरहेको छ भने अब उसको बिचराले रुँदै भनिरहेको छ होला नि त, अथवा बिचराले यत्रो घाँटीको नसा फुलाएर बोलिरहेको छ, यस्तो चर्को आवाजमा बोलिरहेको छ, यस्तो 12 बजेको घाममा चाहिँ नि तात्तिएर बोलिरहेको छ भने पक्कै पनि यसले बोलेको कुरामा चाहिँ सत्यता होला, यसले साँचो कुरा गरिरहेको होला भनेर चाहिँ यदि हामी विश्वास गर्छौँ भने पक्कै पनि हामी चाहिँ नि आफूलाई मिसलिड गर्छौँ, हामीले आफैलाई धोका दिन्छौँ। किनभने त्यस्तो कुराहरू हरेक परिस्थितिमा साँचो हुनैपर्छ भन्ने कुरा हुँदैन। त्यसैले यथार्थ के हो भन्ने कुराको मूल्याङ्कन हामी फ्याक्ट, तथ्य, सत्य र तथ्य हामी डकुमेन्टलाई आधार मानेर हामीले चाहिँ बोल्नुपर्ने हुन्छ। कुनै पनि कुरा कहाँ लेखिएको छ, कुन पुस्तकमा लेखिएको छ, कुन कुराको वर्णन कहाँ गरिएको छ, यो कुरा इतिहास पढ्ने, त्यसै गरी पुस्तकहरू पढ्ने र त्यसलाई चाहिँ कोट गरेर हामीले चाहिँ यदि भन्छौँ भने त्यस कुरालाई चाहिँ हामीले चाहिँ त्यस कुरामाथि चिन्तन र मनन गर्नुपर्दछ, न कि कसैको व्यक्तिगत इमोसन र फिलिङबाट प्रभावित भएर हामीले चाहिँ यो सत्य हो भनेर एकैचोटि निष्कर्षमा पुग्नु अलिकति गलत हुन जान्छ। त त्यस्तै केही यहाँ पनि छ। चित्राङ्गदा यो एउटा एकदमै महत्त्वपूर्ण नाटक हो, रविन्द्रनाथ टेगोरद्वारा लेखिएको। र यस नाटकको बारेमा छलफल गर्नुभन्दा पहिले म एकैछिन महाभारततिर जान चाहन्छु, किनभने यस नाटकको मुख्य आधार भनेकै महाभारत हो। महाभारतकै एउटा विशेष अंशलाई लिएर रविन्द्रनाथ टेगोरले यो नाटक लेखेका छन्। त महाभारतमा के छ सबैभन्दा पहिले हामीले त्यो जान्नु जरुरी हुन्छ। र महाभारतको बारेमा हामीले अहिलेसम्म सुन्दै आएको, बुझ्दै आएको, हामीले आफ्ना चाहिँ अग्रजहरूबाट, समाजका चाहिँ ज्येष्ठ नागरिकहरूबाट, आफ्ना अभिभावकबाट, हजुरबुवा हजुरआमाबाट हामीले के कुरा सुनेका छौँ, के सन्देश पाएका छौँ, हाम्रो बुझाइ के छ महाभारत लाई लिएर, त यो कुरा पहिला छलफल गरौँ र त्यसपछि हामी चित्राङ्गदा माथि प्रकाश पार्नेछौँ। त पक्कै पनि महाभारत कौरव र पाण्डव बीचको लडाईँ को कहानी हो। यसमा चाहिँ नि दुईवटा ग्रुपहरू छन्, दुईवटा टिमहरू छन्। एउटा छ कौरव, जसमा चाहिँ नि 100 भाइ छन्, ती चाहिँ नि धृतराष्ट्र र गान्धारीका छोराहरू हुन् भने अर्कोतर्फ चाहिँ नि 5 पाण्डवहरू छन्, जसमा सबैभन्दा जेठा युधिष्ठिर, जसलाई चाहिँ हामी सत्यवादी भनेर चिन्छौँ। युधिष्ठिर कहिले पनि झुटो बोल्दैनन्, उहाँ चाहिँ सधैँ साँचो बोल्नुहुन्छ भन्ने किसिमको हाम्रो बुझाइ छ। त्यसै गरी त्यसपछि भीम, एकदमै बलशाली बलवान व्यक्ति। त्यसपछि अर्जुन, जसलाई चाहिँ सर्वश्रेष्ठ धनुर्धर भनेर भनिएको छ। अनि त्यसपछि नकुल, सहदेव, यसरी 5 भाइ पाण्डव चाहिँ नि राजा पाण्डु र उनकी धर्मपत्नी कुन्ती। हालाकि नकुल र सहदेव चाहिँ माद्रीपट्टिका छोरा हुन् भन्ने छ, तर पनि हामी पाण्डव भनेपछि यी 5 भाइलाई बुझ्छौँ। त यसरी एकातिर चाहिँ नि पाण्डवहरूको टिम छ, पाण्डवहरूको चाहिँ नि ग्रुप छ भने अर्कोतिर कौरवहरूको ग्रुप छ। अनि महाभारतको लडाईँमा यो के अरे पाण्डवहरूको प्रतिनिधित्व चाहिँ नि कृष्णले गरिरहेका छन्। अर्जुनको चाहिँ नि सारथीको रूपमा उनले त्यस लडाईँमा भाग लिएका छन् र सबैलाई चाहिँ नि सल्लाह सुझाव दिने
हरेक कुरा सिकाउने, त्यो टिमलाई लिड गर्ने काम चाहिँ कृष्णले गरिरहेका छन्। त एउटा कुरा के हुन्छ भने जब स्वयं कृष्ण भगवानले त्यस टिमलाई लिड गरिरहेका छन् भने पक्कै पनि पाण्डवहरू त धर्मको पक्षमा छन् र कौरवहरू चाहिँ अधर्मको पक्षमा छन् भन्ने किसिमको सन्देश हामीले पाएका छौँ। अब केही अरू तथ्य प्रमाणहरू पनि छन् जसमा जस्तै कि के अरे कौरवहरूले बेला बेलामा चाहिँ पाण्डवहरूलाई दुःख दिएको, पाण्डवहरूलाई जुवाको लागि निम्तो दिएर उनीहरूलाई छलपूर्वक हराएर त्यसपछि उनीहरूलाई वनवास पठाएको, अज्ञातवासमा पठाएको, अनि द्रौपदीको चाहिँ नि अपमान गरेको, द्रौपदीको साडी चाहिँ नि निकाल्न खोजेको, त यो किसिमको कुराहरू पनि छ। त्यसै गरी लाक्षागृहमा सबै पाण्डवहरूलाई जिउँदै जलाउने योजना पनि गरिएको भन्ने कुरा छ। त यी यस्ता कारणले गर्दाखेरि हामी चाहिँ अब हाम्रो एउटा माइन्डसेट के बनेको छ त भन्दाखेरि कौरवहरू चाहिँ नि अधर्मी छन्, कौरवहरू चाहिँ नि सत्यको पक्षमा छैनन्, कौरवहरू चाहिँ नि भिलेन हुन् र हामीले चाहिँ पाण्डवहरूलाई एउटा हिरोइक स्ट्याटस दिएका छौँ। उनीहरू सत्यको मार्गमा छन्, सत्यको बाटोमा हिँड्छन्, धर्मात्मा छन् र उनीहरू कहिल्यै पनि अरूको अहित चिताउँदैनन्, सत्यवादी छन् भन्ने किसिमको चाहिँ नि पाठ हामीले सिकेका छौँ। त अब यसमा चाहिँ नि यो चित्राङ्गदा भन्ने जुन नाटक छ, महाभारतको एउटा विशेष अंशलाई लिएर यो रविन्द्रनाथले यो लेखेका छन्, यो नाटकलाई लेखेका छन्। त्यसमा के छ भन्दाखेरि महाभारत का चाहिँ नि केही पात्रहरूलाई यसमा समावेश गरिएको छ, जसमा चित्राङ्गदा एउटा आफै जुन शीर्षक पनि छ, चित्राङ्गदा जो मणिपुरका एकजना राजा हुन्छन्, ती राजाकी छोरी यानि कि राजकुमारी छिन्। अनि उनको चाहिँ व्यक्तित्व कस्तो किसिमको छ भने उनी नारी भएर पनि एउटा पुरुष सरह एउटा योद्धा चाहिँ नि हुन्छन्, किनभने ती राजाको कोही पनि छोरा सन्तान नभएको कारणले उनले चित्राङ्गदालाई छोरा सरह एउटा राजकुमारले पाउनुपर्ने शिक्षा दीक्षा उसलाई दिएका छन्, उसलाई त्यस किसिमको वातावरणमा हुर्काएका छन्। सबैले उनलाई चाहिँ एउटा राजकुमारी भन्दा पनि राजकुमार भनेर चाहिँ उनलाई चिन्ने गर्छन्। त यो कुराको आभास चित्राङ्गदालाई पनि हुँदैन। चित्राङ्गदाले पनि कहिले पनि आफूलाई म एउटा नारी हुँ, म एउटा राजकुमारी हुँ भन्ने किसिमले उनले आफूलाई लिएकी छैनन्। उनले सधैँ आफूलाई म एउटा चाहिँ नि कठोर एउटा चाहिँ नि राजकुमार हुँ, म एउटा योद्धा हुँ, म पुरुष जस्तै हुँ भन्ने किसिमको उनको बुझाइ हुन्छ। तर एक दिन के हुन्छ भन्दाखेरि जब अर्जुन चाहिँ अज्ञातवास यो वनवास अज्ञातवासको दौरानमा जब उनी एउटा जङ्गलमा चाहिँ नि बसिरहेका हुन्छन्, सुतिरहेका हुन्छन्, त्यस बेलामा चित्राङ्गदा एउटा हरिणको शिकार गर्दै जाने क्रममा, शिकार गर्ने क्रममा उनले चाहिँ अर्जुनलाई भेट्न पुग्छिन् र अर्जुनलाई देख्ने बित्तिकै उनको व्यक्तित्वबाट प्रभावित भएर उनलाई पहिलो पटक चाहिँ नि एक किसिमको एउटा फेमिनिस्ट फिलिङ, एउटा म महिला हुँ, म त केटी रहेछु, ममा त एउटा विशेष किसिमको एउटा फिलिङ आइरहेको छ, त म त यो त हात हतियार समाते पनि युद्धमा भाग लिने भए पनि एउटा योद्धा भए पनि कता कता मेरो परिचय अर्कै रहेछ, मेरो यथार्थ अर्कै रहेछ भन्ने कुराको आभास उसलाई हुन्छ र उसले तुरुन्त अर्जुनलाई देख्ने बित्तिकै आफ्नो प्रेम प्रस्ताव उसले चाहिँ राख्छ त्यहाँनिर। त जब उसले आफ्नो प्रेम प्रस्ताव चित्राले चाहिँ अर्जुन समक्ष राख्छ, तब अर्जुनले चाहिँ नि उसको जवाफ के दिन्छन् भने म चाहिँ 12 वर्षको लागि चाहिँ ब्रह्मचर्यको व्रतमा चाहिँ म बसेको छु, म 12 वर्षसम्मको लागि कुनै पनि किसिमको महिला अथवा कोही केटीको सम्पर्कमा आउने छैन भन्ने किसिमको मैले चाहिँ कसम खाएको छु। तसर्थ तिमी चाहिँ कहीँ जाऊ, म तिम्रो प्रस्तावलाई चाहिँ नि अस्वीकार गर्छु, म चाहिँ नि तिमीसँग कुनै पनि किसिमको सम्बन्ध राख्न चाहँदैन भन्ने किसिमको आश्वासन दिएपछि अब चित्रा चाहिँ फर्किएर त्यहाँबाट जान्छन् र उनी चाहिँ नि
रुन थाल्छिन्, गिडगिडाउन थाल्छिन्, विलाप गर्न थाल्छिन् र उनको त्यो विलाप देखेर दुईजना देवताहरू, एउटा वसन्त, वसन्त भनेपछि जसलाई हामी अङ्ग्रेजीमा स्प्रिङ सिजन भन्छौँ, त ऋतुहरूका राजा वसन्त देव त्यहाँनिर आउँछन् र अर्को चाहिँ मदन, जो चाहिँ नि कामदेव, मान्छेहरूमा जुन चाहिँ नि सेक्सुअल डिजायर जुन हुन्छ त्यसको चाहिँ नि देवता मदन। त यी दुई देवताहरू चाहिँ नि उसको त्यो विलाप देखेर उस समक्ष चाहिँ उनी प्रस्तुत हुन्छन्, प्रकट हुन्छन्। त्यसपछि उनीहरूले सोध्छन् कि तिमी किन यो किसिमको विलाप गरिरहेको, तिमी को हौ, के हौ भन्ने किसिममा। त यिनीहरूको अब यो चित्राङ्गदा भन्ने जुन नाटक छ यसको चाहिँ नि बिगिनिङ, सुरुवात नै चित्रा र ती दुईजना देवताहरूको बिचको जुन कन्भर्सेसन छ त्यहाँबाट यो यसको चाहिँ सुरुवात हुन्छ यस नाटकको। त त्यसमा उसले पनि उनीहरूको परिचय माग्छे र उनीहरूले पनि आफ्नो परिचय दिन्छन्। म वसन्त हुँ, ऋतुहरूको राजा। त्यसै गरी मदनले चाहिँ नि म प्रेमको राजा हुँ, प्रेमको देवता हुँ, कामको देवता हुँ, भन तिमी किन रोइरहेको, किन गिडगिडाइरहेको, तिम्रो चाहिँ विलाप गर्नुको कारण के हो भनेर सोद्धाखेरि उसले चाहिँ यो सबै वृत्तान्त उनीहरूको चाहिँ ती दुईटा देवतालाई उसले सुनाउँछे। यस्तो यस्तो हुन्छ, मैले चाहिँ अर्जुनलाई प्रेम प्रस्ताव राखेँ तर उनले चाहिँ अस्वीकार गरे। पक्कै पनि त्यो प्रेम प्रस्ताव अस्वीकार गर्ने चाहिँ कारण के होला भने जुन किसिमको मेरो चाहिँ अपिरियन्स छ, मेरो जुन चाहिँ व्यक्तित्व छ, म केटी भएर पनि एउटा केटा जस्तो अब लडाइँ गर्ने, हात हतियार चलाउने कारणले मुखमा, शरीरको विभिन्न अङ्गमा घाउहरू भएको, अलिकति रफनेस चाहिँ बढी भएको कारणले गर्दाखेरि म प्रति उनी आकर्षित भएनन् होला। त्यही भएर उनले चाहिँ यस्तो यस्तो गरे। अब म त उहाँलाई पाउन चाहन्छु, उहाँसँग बस्न चाहन्छु, उहाँसँग चाहिँ शारीरिक चाहिँ सम्पर्क राख्न चाहन्छु। त्यसको लागि यहाँले चाहिँ मलाई चाहिँ नि एक रातको लागि, एक दिन एक रातको लागि चाहिँ नि मलाई चाहिँ आशीर्वाद दिनु पर्यो, मलाई चाहिँ सुन्दर बनाउनु पर्यो भन्ने कुरा गरिसकेपछि अब ती देवताहरूले चाहिँ अब उसबाट प्रभावित भएर उसको विलापलाई चाहिँ मध्यनजर राखेर अब उनले चाहिँ ल ठिक छ, त्यसो भए एक रातको लागि होइन, तिमीलाई हामी एक वर्षको लागि चाहिँ यो सुन्दरताको चाहिँ नि आशीर्वाद दिन्छौँ भनेर उनीहरू अन्तर्ध्यान भए। त अब त्यो चित्राङ्गदा उसको एकाएक उसको शरीरमा एक किसिमको परिवर्तन आउँछ र ऊ चाहिँ एकदमै सुन्दर, एकदमै चाहिँ शारीरिक रूपले सुन्दरता चाहिँ नि को विकास हुन्छ र उनी एकदमै सुन्दर नारीको रूपमा चाहिँ नि त्यहाँनिर चाहिँ प्रस्तुत हुन्छन्। अब यहाँनिरबाट दोस्रो अध्याय सुरु हुन्छ। अब योभन्दा अघिल्लो अध्यायमा के भयो भने अर्जुन भएको ठाउँमा चित्राङ्गदा पुग्छिन्, चित्राङ्गदाले प्रेम प्रस्ताव राख्छिन्, अर्जुनले अस्वीकार गर्छन्। अस्वीकार गर्नुको कारण उनले के देखाउँछन् भने मैले 12 वर्षको लागि ब्रह्मचर्यको व्रत राखेको छु, म चाहिँ कोही पनि केटीको अथवा महिलाको, नारीको सम्पर्कमा म जान सक्दैन। अब दोस्रो अध्यायमा के हुन्छ भने ऊ चित्राङ्गदा एउटा कुनै तलाउ को चाहिँ किनारमा उभिरहेको अवस्थामा चाहिँ अर्जुनले चित्राङ्गदालाई देख्छन् र अर्जुनले चित्राङ्गदालाई देख्ने बित्तिकै उनको त्यो जुन किसिमको दैविक अलौकिक जुन सुन्दरता हुन्छ त्यसबाट प्रभावित भएर अब अर्जुन चित्राङ्गदाको छेउमा नजिक जान्छन् र उनले चाहिँ एउटा प्रेम प्रस्ताव राख्छन्। त प्रेम प्रस्ताव राख्दाखेरि अब चित्राङ्गदाले त सहर्ष स्वीकार गरिन्, किनभने चित्राङ्गदाले त वास्तवमा अर्जुनलाई पाउनकै लागि भनेर त्यो वरदान लिएकी हुन्छन्। त अब त्यसपछि उनीहरूको चाहिँ सम्पर्क बढ्दै जान्छ, सधैँ उनीहरूको भेटघाट हुने, बस्ने, सँगै बस्ने, सँगै सुत्ने, चाहिँ विभिन्न किसिमको क्रियाकलापहरू गर्ने। त यो किसिमको कहानी चाहिँ नै यो चित्राङ्गदामा रविन्द्रनाथ टेगोरले देखाएका छन्। त यसको मूल कथा विषयवस्तु भनेको यही छ। त यसमा अब हामीले विश्लेषण गर्नुपर्ने कुरा के छ त भन्दाखेरि चित्राङ्गदा त एउटा नारी जसले चाहिँ नि एउटा प्रेम प्रस्ताव राख्छिन्, आफूलाई मनपर्ने केटा
जब उसले चाहिँ नि देख्छे आफ्नो अगाडि, त उसको सुन्दरताबाट प्रभावित भएर उसले आफ्नो चाहिँ प्रेम प्रस्ताव राख्दाखेरि अर्जुनले त्यसलाई स्वीकार गर्दैनन्। त्यो स्वीकार किन गर्दैनन् भन्ने कुरामा चाहिँ उनले चाहिँ नि पक्कै पनि ती युवती सुन्दर थिएनन्। उनको शारीरिक चाहिँ नि कुरूप व्यक्तित्व देखेर उनले चाहिँ नि विभिन्न किसिमको बाहना, त्यसलाई हामी बाहना भन्न सक्छौँ कि म ब्रह्मचर्यको व्रत छ, यो छ, त्यो कारणले म स्वीकार गरेँ। तर त्यही अर्जुन जब त्यही महिला जब चाहिँ नि ऊ एउटा सुन्दर नारीको रूपमा प्रस्तुत हुन्छ त तुरुन्त अर्जुन चाहिँ नि उसको चाहिँ नि पछि लाग्न थाल्छ र अर्जुनले चाहिँ नि प्रेम प्रस्ताव राख्न थाल्छ। त यसबाट चाहिँ नि यो रविन्द्रनाथ टेगोरले महाभारतलाई लिएर चाहिँ एउटा आफ्नो फरक किसिमको धारणा प्रस्तुत गरेका छन्। उनले चाहिँ नि कि जुन किसिमले समाजमा हामी चाहिँ नि जुन किसिमको परिचय पाण्डवहरूको छ, जुन किसिमले चाहिँ नि समाजले हामीलाई पढाउँदै सिकाउँदै आइरहेको छ, त त्यो के वास्तवमा हरेक परिस्थितिमा त्यो सही छ त कि त्यसमा चाहिँ नि हामी कुनै चाहिँ नि नयाँ किसिमको कुनै अनुसन्धान गर्न सक्छौँ कि भन्ने किसिमको एउटा प्रश्न चिन्ह हामीहरूको अगाडि उनले राखिदिएका छन्। अब हामीले फेरि यसलाई चाहिँ नि एकचोटि चिन्तन मनन गरेर वास्तवमा चाहिँ नि पाण्डवहरू कि त्यत्तिकै सत्यवादी छन्, वास्तवमै उनीहरूमा कुनै खोट छैन। जस्तो महाभारत नै हेर्ने हो भने पनि त्यसमा युद्धको क्रममा विभिन्न त्यस्ता चाहिँ प्रमाणहरू हामी पाउन सक्छौँ। जस्तै युधिष्ठिरले कहिल्यै झुटो बोल्दैनन् भन्ने कुरा छ। त जब उनीहरूका गुरु द्रोण उनीहरू विरुद्ध लडाइँमा उत्रिन्छन्, लडाइँको मैदानमा आउँछन् र उनले चाहिँ नि आफ्नो शत्रुहरूको चाहिँ नि नरसंहार गर्न थालेपछि ती युधिष्ठिरले अब यिनलाई चाहिँ कसरी आफ्नो बाटोबाट हटाउनु पर्यो, यिनलाई कसरी मार्नु पर्यो भनेर चाहिँ सोच्दै गर्दाखेरि उनीहरूले चाहिँ एउटा उपाय के निकाल्छन् भने यी बुढालाई चाहिँ यिनको छोरो मर्यो भन्ने सूचना यिनलाई दियो भने यी पक्कै पनि कमजोर हुनेछन् र यिनले कमजोर भइसकेपछि यी आफ्नो हतियारहरू भुइँमा राखिदिनेछन् र त्यो अवसरमा त्यस्तो अवस्थामा हामी चाहिँ यिनलाई चाहिँ सजिलै मार्न सक्छौँ भन्ने हिसाबले उनीहरूले चाहिँ तपाईँको छोरो अश्वत्थामा त मर्यो भनेर एउटा गलत हल्ला चाहिँ त्यहाँ फैलाउँछन्। त्यसमा द्रोणलाई चाहिँ अरूको विश्वास हुँदैन। उनलाई पनि थाहा हुन्छ कि यी पाण्डवहरू चाहिँ झुटो बोल्न सक्छन्, तर युधिष्ठिर चाहिँ सायद उसले चाहिँ ऊ कहिल्यै पनि झुटो बोल्दैन, उसले मलाई सही जवाफ दिन्छ होला भन्ने सोचका साथ उनी त्यो प्रश्न सोध्न युधिष्ठिर कहाँ जान्छन्। त युधिष्ठिरले त्यहाँनिर चाहिँ के भनेका छन् भने नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत। त यो हुन त यो अब जो चाहिँ मेरो यो भनाइमा चाहिँ सहमत नहुने मान्छेहरूले चाहिँ यस कुरालाई एउटा प्रमाणको रूपमा अगाडि सार्न सक्छन्। उनीहरूले के भन्न सक्छन् भने होइन, त्यो युधिष्ठिरले कहाँ झुटो बोले त, युधिष्ठिरले त नरो वा कुञ्जरो वा अश्वत्थामा हतो हत, नरो वा कुञ्जरो वा मान्छे हो कि जनावर हो त्यो थाहा छैन, तर अश्वत्थामा चाहिँ मर्यो। वास्तवमा त्यहाँ अश्वत्थामा भन्ने हात्ती मरेको हुन्छ, हात्तीलाई मारेको हुन्छ। त त्यसलाई चाहिँ नि युधिष्ठिरले त साँच्चै झुटो बोलेका छैनन् भन्ने कुरा। तर त्यहाँनिर के छ भने अश्वत्थामा हतो हत भन्ने कुरालाई चाहिँ अलि हाइलाइट गरेर त्यसलाई अलि जोरले उनीहरूले बोलेका छन् भने नरोवा कुञ्जरोवा भन्ने कुरालाई चाहिँ त्यो चाहिँ अलिक बिस्तारै बोलेर अलिक सुस्तरी बोलेर उनले नसुन्ने गरी चाहिँ नै भनेका छन्। त त्यसैले यो पनि एक किसिमको झुटो नै हो, यो झुट हो। त युधिष्ठिरले पनि चाहिँ झुटो बोलेको प्रमाण छ। त्यसै गरी युद्धको क्रममा यदि कौरवहरूले चाहिँ नियमहरू तोडेका छन्, उनीहरूले नियमको उल्लङ्घन गरे, छल गरे, कपट गरे भने त्यसमा पाण्डवहरूले पनि छल गरेको, कपट गरेको, उनीहरूले पनि धोका दिएको विभिन्न प्रमाणहरू महाभारतमा छन्, जसलाई चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दा समाजले त्यसलाई ढाकछोप गर्ने काम गरेको छ। खालि पाण्डवहरूको पक्षमा मात्रै चाहिँ नि प्रमाणहरू अगाडि देखाएर उनीहरूलाई एउटा हिरोइक स्ट्याटस दिने काम गरिएको छ। त यसको चाहिँ नि यसमाथि पुनर्विचार गरिनुपर्छ। यसलाई चाहिँ हामीले फेरि चाहिँ नि पढ्नुपर्छ र सत्य के हो, यथार्थ के हो भन्ने कुरालाई हामीले फेरि एकचोटि यसलाई चाहिँ यसको रिभिजन गरेर रिसर्च गरेर हामीले
समाज समक्ष यसलाई चाहिँ प्रस्तुत गर्न जरुरी छ भन्ने किसिमको यो एउटा चाहिँ नि नाटक रविन्द्रनाथ टेगोरद्वारा लेखिएको चित्राङ्गदामा यो किसिमको विषयवस्तु दिएको छ। अब आज मैले यो प्रस्तुति दिनुको पछाडि एउटा कारण के पनि छ भने यो नाटक कक्षा 11 विशेष गरी मेजर इङ्ग्लिस पढ्ने विद्यार्थीहरूका लागि उनीहरूको सिलेबसमा यसलाई समावेश गरिएको हुनाले उनीहरूका लागि पनि यो एकदमै लाभदायी हुनेछ भन्ने हिसाबले मैले यो नाटक आज चाहिँ चयन गरेको थिएँ। यहाँहरूले चाहिँ ध्यान दिएर सुन्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा म फेरि यस्ता प्रस्तुतिहरू फेरि पनि ल्याउँदै गर्नेछु, यहाँहरू समक्ष प्रस्तुत हुनेछु। तबसम्मका लागि धन्यवाद।